विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले म गत वर्ष एउटा सानो स्मरण गर्न चाहन्छु। हामीले अघिल्लो आर्थिक वर्षमा यही सभाबाट यही सदनबाट हामीले विनियोजन विधेयक पारित गरेका थियौँ र त्यो विनियोजन विधेयकमा संसद निर्वाचन क्षेत्र विकास कोष पनि छुट्याइएको थियो र यो विधेयक पारित गरिसकेपछि कसैलाई चित्त बुझेन र यस सन्दर्भमा चाहिँ अदालतमा मुद्दा पर्यो र अदालतले यसलाई कार्यान्वयन नगर्ने भनेर आदेश जारी गर्यो र हाम्रो संविधानको धारा 130 को उपधारा 2 अनुसार सदनलाई आफ्नो काम कारवाही र निर्णय गर्ने अधिकार हुनेछ र यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन भनेर हाम्रो एउटा सार्वभौम अधिकारको रूपमा एउटा मौलिक अधिकारको रूपमा स्थापित गर्ने गरेको छ। तर यसको न त सदनले कुनै प्रतिवाद गर्यो न त महान्यायाधिवक्ताले यसको पैरवी गर्नुभयो। सरकारले त भूकम्प पीडितहरूलाई को क्षतिपूर्तिको लागि भनेर त्यहाँ चाहिँ निर्णय नै गर्ने गर्यो। यो हाम्रो संसदीय अभ्यासमा गलत नजिर हो। आगामी दिनमा सम्मानित सभामुख मार्फत सम्मानित सदनको यो ध्यान आकर्षण गर्न चाहन्छु। अब विषयमा प्रवेश गर्दाखेरि हामीले यही सदनमा अघिल्लो वर्षको बजेट भाषण बेला सम्मान्य प्रधानमन्त्री र मान्य अर्थमन्त्रीजीले भन्नुभएको थियो कि हामीले परम्परागत बहस छलफलको प्रक्रियालाई हामी तोड्नेछौँ र नयाँ प्रक्रियाबाट अगाडि बढ्नेछौँ भनेर भन्नुभएको थियो। त्यसको सुरुवात पनि गर्ने भयो तर पनि हाम्रो विविध कारणले त्यसलाई अझ घनीभूत रूपमा व्यापक रूपमा हामीले छलफलको माध्यमबाट यसलाई अगाडि बढाउन सकेनौँ र यस सन्दर्भमा बजेट माग गरे बमोजिम कटाएरै भए पनि सिलिङहरू घटाएरै भए पनि बजेट समायोजन गर्ने मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। बजेट मागेर पनि कटाइदिने मन्त्रीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु किनभने कटाएर भए पनि आफ्नो कम्तीमा आफूले भनेका मान्छेहरूको त्यस योजना सम्बोधन गर्न सक्नुभयो होला त्यसको लागि पनि बधाई भन्न चाहन्छु। बजेट माग नगरे पनि बजेट समायोजन गर्ने मन्त्रालयका कर्मचारी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु किनकि मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत योजनाहरू चाहिँ समावेश हुँदाखेरि स्वाभाविक रूपमा जिल्लाका योजनाहरू पनि परेका छन्। अब यसो भन्दै गर्दा अघिल्लो वर्षमा सामान्य प्रधानमन्त्री र मान्य अर्थमन्त्रीले भनेको एउटा कुरा मलाई अहिले पनि स्मरण छ कि हामीले आगामी बजेटमा सङ्घीय बजेटमा 5 करोडभन्दा तलका बजेटहरू 3 करोडभन्दा तलका बजेटहरू चाहिँ समायोजन गर्ने छैनौँ भनेर भन्ने गर्नुभएको थियो। त्यो मैले झल्झली चाहिँ सम्झिराखेको छु स्मरण छ। तर अहिले शहरी विकास मन्त्रालयका सन्दर्भमा छलफल गर्दाखेरि पहिलोको त शहरी विकास मन्त्रालय र मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु मेरा योजनाहरू पनि समावेश गरिदिनु भएकोमा। तर बजेट भाषणमा मान्य अर्थमन्त्रीले 92 अर्ब 63 करोड भने तापनि अहिले पुस्तक हेर्दाखेरि 91 अर्ब 35 करोड 23 लाखको चाहिँ विनियोजन भएको देखियो र यसमा 296 पेजको पुस्तकमा 5 लाखका योजनाहरू 177 रहेछ 5 लाखका योजनाहरू जबकि हामीले 5 करोडभन्दा तलको योजना समावेश नगर्ने भनेका थियौँ र 5 लाख बराबरका 177 योजनाहरू छन् भने 3 लाखका 24 योजनाहरू छन् र 1 लाखका 91 योजनाहरू देखिएका छन् भने यो हाम्रो भनाइ र गराएको तात्पर्य त मिलेन कि भन्ने मलाई लागिराखेको छ। यो 5 लाख 3 लाख 2 लाख 4 लाखका योजनाहरू गर्दाखेरि यो चाहिँ मिलेन भन्ने मलाई लाग्छ। तर पनि जसरी विनियोजन गर्ने कोसिस गरिएको छ अगाडि पूर्ववक्ता मान्यज्यूले भनेअनुसार शहरी विकास मन्त्रालयमा प्राय मान्य सदस्यका मागिएका योजनाहरू समावेश हुँदाखेरि धेरै योजनाहरू चाहिँ थुप्रिएका छन्। अब यसले मान्यज्यूलाई चाहिँ खुसी हुनुको त स्वाभाविक भइहाल्यो तर पनि कामको चाप चाहिँ पक्कै पनि पर्ला। अब रक्षा मन्त्रालयका सन्दर्भमा भन्दाखेरि 58 अर्ब 87 करोड विनियोजन भएको छ जस अन्तर्गत बङ्करदेखि ब्यारेकसम्म शीर्षकमा 1 अर्ब 50 लाख बजेट विनियोजन भएको छ। यसमा यो विकासीय मन्त्रालय नभएको हुनाले प्राय सांसदहरूको चाहिँ यसमा ध्यान हुँदैन र पनि मन्त्रालयले आवश्यक पर्ने त्यो अड्डालाई आवश्यक पर्ने रकमका सन्दर्भमा सांसदहरू भए पो लहर लहर गएर मन्त्रीज्यूलाई नमस्ते गरेर सचिवजीहरूसँग चाहिँ टाउको कण्याएर बजेट माग्नु जरसाफहरू बजेट माग्न आउनुभयो भने फुली टन्काएर खुट्टा भाइर हात टन्काएर सलाम ठोकिहाल्नुहुन्छ मन्त्रीज्यूले मुसुक्क हाँसेर बजेट पारिहाल्नुहुन्छ यसमा त केही समस्या भयो। र अहिले जुन शीर्षकमा चाहिँ बजेट विनियोजन भएको छ मलाई लाग्छ अब ठिकै भएको छ। यदि अपुग भएको भए पनि सम्बन्धित अड्डाले यसका बारेमा चाहिँ जानकारी लिनेछ भन्ने मलाई विश्वास छ। त यसका सन्दर्भमा अलिकति केही कुरा चाहिँ मलाई भन्न मन लागेको छ। ब्यारेकदेखि जनतासम्म घर दैलो कार्यक्रम ब्यारेकदेखि जनताको घर दैलोसम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रम गरायौँ भने सेनाको आधुनिकीकरण सेनाको चाहिँ लोकतान्त्रिकरणको एउटा प्रयासमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। ब्यारेकदेखि सीमासम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रमलाई अभियानमूलक ढङ्गले अगाडि बढायौँ भने सेनाको एउटा लोकतान्त्रिकरण र आधुनिकीकरणमा चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ। उत्पादनमा
नेपालको उत्पादनमा नेपाली सेना भन्ने शीर्षकमा पनि कार्यक्रम गऱ्यो भने हामीले आधुनिक रूपमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र कृषिमा चाहिँ एउटा आधुनिकरणको जुन कुरा गरेका छौँ नेपाली सेनालाई त्यो उत्पादनमा पनि जोड्न सकियो भने मलाई लाग्छ यसले नेपाली सेनाको स्तरोन्नतिमा चाहिँ राम्रै मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा जानका लागि नेपाली सेनामा मानव अधिकार उल्लङ्घनको आरोपको छानबिन र सत्य तथ्य थाहा पाउन संक्रमणकालीन न्यायको छिट्टो न्यायलाई छिट्टो टुङ्ग्याउन समेत सेनाको महत्त्वपूर्ण भूमिका रहने हुँदा त्यस्तो काममा पनि सहयोग गर्ने सैनिकलाई सम्मान एवं पुरस्कृत गर्ने कार्यक्रम पनि समावेश गर्न सक्दाखेरि वास्तवमा रक्षा मन्त्रालयको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकै विषयमा भन्दा विनियोजनमा 1,60,00,000,000,000 चाहिँ विनियोजन भएको छ। अब यसमा अर्थमन्त्रीज्यूले बजेट भाषण गर्दाकै दिनमा मान्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूले एउटा पुलको जति पनि योजना हाम्रो मन्त्रालयको लागि चाहिँ छुट्याइने भनेर एउटा गुनासो पोख्नु भएको थियो। स्वाभाविक रूपमा यसमा कम भएकै हो। तर एउटा मलाई लागिराखेको कुरा के छ भने संहिता कार्यान्वयनको क्रममा साबिक महिला विकास कार्यालय र महिला विभाग खारेज भएपछि सो काम स्थानीय तह र प्रदेशमा गएकोले कार्यक्रम सञ्चालन खर्चको औचित्य पनि देखिन जस्तो मलाई लागिराखेको छ। स्थानीय तह र प्रदेशबाट समान प्रकृतिका ससाना कार्यक्रमहरू केन्द्रबाट गरिँदाखेरि साधन स्रोतको दोहोरोपन भयो कि भन्ने मलाई लागिराखेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सम्बन्धी कार्यक्रममा परम्परागत र खालि एउटा कर्मकाण्डी जस्तो भयो कि भन्ने मलाई लागिराखेको छ। बजेट भाषामा उल्लेखित युवा महिला राष्ट्रिय सम्मेलन कार्यक्रम र प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सम्बन्धी योजनाहरू विनियोजन भएको मैले देखेन। यस सम्बन्धमा यति नै भनौँ। अब कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सन्दर्भमा कुरा गर्दाखेरि संक्रमणकालीन न्याय सम्बन्धी काम र यो वर्षको अगाडि नै बनाउनु पर्नेमा साथ शक्ति निरूपण र मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिहरू सम्बन्धी आयोगका लागि बजेट छुट्याइएको देखिएन। दण्ड पीडितका लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मानवाधिकार समिति र राष्ट्रिय मानवाधिकार आयोगबाट विभिन्न सिफारिसमा भएको सन्दर्भमा त्यो सिफारिस बमोजिम क्षतिपूर्ति र राहत उपलब्ध गराउन तथा परिपूरणका कार्यक्रम सञ्चालन गर्न पनि बजेट विनियोजन भएको देखिएन। संहिता कार्यान्वयन गर्ने थुप्रै कानुनहरू बनाउनु पर्नेछ र विधेयकमा कानुनहरूको प्रतिस्थापन वा संशोधन गर्नुपर्ने सन्दर्भमा नेपाल कानुन आयोगका लागि पनि कार्यक्रम शीर्षकमा साह्रै न्यून 76,00,000 मात्र विनियोजन गरेको पाइयो। र अन्त्यमा हामीले मोबाइलको संसारमा सुरुमा नोकिया मोबाइल आउँदाखेरि मलाई त यस्तो लाग्थ्यो कहिलेकाहीँ यो मोबाइलमा कसरी फोन गरे पनि हुन्थ्यो, खल्तीबाट निकालेर मोबाइल चाहिँ देखाउन पाउँथ्यो भन्ने लाग्थ्यो। तर आज आधुनिक मोबाइलको जमानामा नोकिया मोबाइल विस्थापित भएको छ। आइफोन हामीले जानेरै नजानेर पनि त्यसका फिचरहरू नबुझेरै पनि हामीले त्यसलाई प्रयोग गर्छौँ। यो भनेको के हो त भने प्रविधिमा भएको अपडेट हो, सूचना प्रविधिमा, राजनीतिमा, संसदीय प्रक्रियामा, हाम्रो छलफल र अभ्यासका प्रक्रियामा पनि नोकिया मोबाइल जस्तै हामीले अपडेट गर्न हुन सकेनौँ भने हाम्रो विनाश अवश्य छ। गतिको तीव्रतामा विकासको मापन हुन्छ, परिवर्तन त्यसैमा चाहिँ निर्धारित हुन्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। मान्य सदस्य बिन्दवासिनी कंसकार, समय 6 मिनट, त्यसपछि मान्य सदस्य ध्रुवबहादुर प्रधान।